रासपाका निलम्बित महामन्त्री तथा प्रवक्ता मुकुल ढकाल र रासपाका नेताहरू बीच पछिल्लो समय निकै मनमुटाव बढिरहेको छ। पार्टी महामन्त्री र प्रवक्ताको पद गुमाएर साधारण सदस्यमा सीमित रहेका डाक्टर मुकुल ढकालले यति बेला पार्टी सभापति रवि लामिछाने लगायत अन्य नेताहरूलाई विभिन्न आक्षेपहरू लगाइरहेका छन्। पार्टीको महामन्त्री जस्तो पदमा बसेर निलम्बित बनेका मुकुलको व्यवहारले यति बेला रासपालाई निल्नु न ओखल्नु भएको छ। डाक्टर मुकुल ढकाल यति बेला मिडियादेखि लिएर सामाजिक सञ्जालमा समेत विभिन्न किसिमका अभिव्यक्तिहरू दिइरहेका छन्, जुन पार्टीलाई निकै भारी परिरहेको छ। उनको अभिव्यक्तिलाई लिएर पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले आफ्नो प्रतिक्रिया समेत दिइसकेका छन्। डाक्टर ढकाललाई अरू कसैले परिचालित गरेको र रासपामा समस्या खडा गर्न खोजेको उनको आशंका छ। सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट सार्वजनिक गर्दै झाले भनेका छन्, सबै योजनाहरू फेल भएपछि मुकुलले भिक्टिम कार्ड खेलेको आरोप लगाएका छन्। उनले अब मुकुलले यस्ता कामहरू गर्न सक्नेछन् भन्ने आफ्नो अनुमान पनि लगाएका छन्। साथै मुकुललाई परिवारले राम्रो हेरचाह गर्न पनि अनुरोध गरेका छन्। सामाजिक सञ्जालमा कार्यवाहक प्रवक्ता मनिष झाले लेखेको पोस्ट यस्तो छ, स्पष्ट रूपमा अरूबाट परिचालित देखिने गरी रासपामा समस्या खडा गर्न निरन्तर लागिरहेका, पार्टीबाट कारवाहीमा समेत परेका मुकुल ढकालका योजनाहरू सारा विफल भएपछि अब उनी भिक्टिम कार्ड खेल्दैछन्। प्रेस मिट गरे, साराले गाली गरे, टीकाराम यात्रीसँग अन्तर्वार्ता गरेर कसलाई के आरोप लगाउँदा जनताले पत्याउँछन् भनेर सोचेर झुटमाथि झुट बोले, जग हँसाइभो थप गाली खाए, अब मलाई कुट्न आँटे भनेर हल्ला मचाउँदैछन्। सोनी वाग्ले जस्तो शालीन व्यक्तिले त्यस्तो गर्नुहोला भन्ने कुरा मान्छेले पत्याउलान् भन्ने अवस्थामा मुकुलजी पुगेछन्। समानुपातिक लगायतका विषयमा पार्टीभित्र निरन्तर संवाद र बहस चलिरहेकै छ। मुकुलजीले खोजे अनुसार मिडियाले अझै अटेन्सनसिप देला, अब यसपछिको मुकुलजीको सम्भावित प्लान, जिल्ला जिल्ला जाने, यसै गरी अनसन बोल्ने, कुटाई खाने प्रयास गर्ने र भन्ने रविले र स्वर्णिमले मान्छे लगाएर कुटाए, कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने, महामन्त्री अझै पनि मै हुँ भनेर अनाधिकृत रूपमा पार्टी कार्यालय आउने, हुलहुजत गर्ने र गिरफ्तार हुने, अनेकौं प्रयास गर्ने, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेताहरूलाई लगाउने। म एक शुभचिन्तकको नाताले मुकुलजीको परिवारलाई उहाँको राम्रो हेरचाह गर्न अनुरोध गर्दछु। प्रवक्ता मनिष झाको स्ट्याटसको जवाब दिँदै सामाजिक सञ्जाल फेसबुक मार्फतै मुकुल ढकाल भन्छन्, रवि लामिछानेज्यू आफ्ना भक्तहरू प्रयोग गरेर व्यक्तिगत जीवन र मेरो परिवारलाई समेत अनेक आक्षेप लगाउन थाल्नु भएछ। तपाईँ आफ्नो स्तर देखाउँदै हुनुहुन्छ, तपाईँ जति सक्नुहुन्छ गर्नुहोस्, मेरो शुभकामना छ। चिन्ता लिनु पर्दैन, मुकुल ढकाल अर्को शालिग्राम पुरा सैनी बन्दैन।